सुरुमा म नेपाली कांग्रेसको उम्मेदवार बनेर यहाँ आउँदा असाध्यै धेरै प्रतिकूलता छ भनेर मलाई धेरैले भनिरहनु भएको थियो। यत्रो दुस्साहस पनि किन गरेको, किन यत्रो चाहिँ आँट गरेको भन्नेहरू पनि थुप्रै हुनुहुन्थ्यो होइन। अब प्रतिकूलता यस अर्थमा कि अब एउटा चाहिँ निर्वाचनको तयारी त्योभन्दा अगाडि नगरेको अवस्था यो क्षेत्रमा चाहिँ, दोस्रो कुरा चाहिँ अब प्रतिस्पर्धीहरू अलि बलियो भएको, तेस्रो कुरा स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टीले होइन अरू पार्टीहरूले बढी चाहिँ सिट जितेको लगायत यी यस्तै विषयहरूका ले चाहिँ प्रतिकूलता छ भनेर भन्ने गरिन्थ्यो। तर म एउटा आँट एउटा दृढता बोकेरै यहाँ लड्न तयार भएको हुँ, त्यसैले मलाई चाहिँ त्यस्तो प्रतिकूलता छ भन्ने लाग्थेन। म आफैको भित्रको इच्छा शक्तिले आम चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूले यहाँका आदरणीय बुद्धिजीवीहरूले विज्ञहरूले यहाँका धेरै मतदाता अभिभावकहरूले मलाई निरन्तर चाहिँ उत्साहित बनाउनु भयो, त्यसले गर्दा बिस्तारै बिस्तारै माहौल बन्दै गयो र आज यो परिस्थितिमा पुग्यो भन्ने मलाई लाग्छ। यहाँको अवस्थालाई थोरै विश्लेषण गर्ने हो भने तपाईँले प्राप्त गरेको मत भनेको त्यो भोट अफ डिकोटोमी हुन्छ नि, केही आफ्नै मत र केही प्रतिशोधको मत, यसरी हामीले विश्लेषण गरिरहेका छौँ। र सामान्यतया यो भोट अफ डिकोटोमीबाट प्राप्त हुने लाभ चाहिँ टिकाउन एकदमै गाह्रो हुन्छ। किन त भन्दाखेरि त्यसमा अवसरको खोजी हुन्छ, भनेको ती मतदाताहरूले अवसरको खोजी गर्छन् र अहिले जुन संरचना बन्दै गइरहेको छ सङ्घीय संसदको, त्यसले चाहिँ धेरै अवसर दिन नसक्ने खालको छ, अर्थात् त्रिशङ्कु बन्दैछ, त्यस्तै देखाउँदैछ परिणामले। भनेपछि अब यो भोट बचाइराख्नको लागि अर्थात् मतदाता आफूसँग रहिराख्नको लागि माननीय प्रदीप पौडेलको काम के हुन्छ? मतलब यो आम मतदाताहरूले निजी कुरामा सहयोग खोजिरहनु भएको छ भन्ने मलाई लाग्दैन। आफूले व्यक्तिगत रूपमा प्राप्त गर्ने अवसरका निम्ति चाहिँ सहयोग गरिरहेको भन्ने मलाई लाग्दैन। यो चाहिँ खासमा चाहिँ राजनीतिले नै विश्वास आर्जन गर्न सकेन, राजनीतिले विश्वास गुमायो। के कारणले गुमायो भन्दा जनप्रतिनिधिहरूको व्यवहारले अथवा चाहिँ राजनीतिले डेलिभर गर्न नसकेको कारणले अथवा चाहिँ राजनीतिमा खास जनताका मुद्दाहरूका बारेमा बहस नभएको विषयले, अनि सरकार बनाउँदा सरकार चलाउँदा अथवा संसद चल्दा चलाउँदा चाहिँ जुन घटनाहरू देखिन्छ ती घटनाहरूले पनि कतिपय सन्दर्भमा वितृष्णा उत्पन्न गरेको हो कि, त्यसैले मैले निजी मामिलासँग यो कुरा जोडिएको छ भन्ने मलाई लाग्दैन। तर राज्यसँग एउटा नागरिकले के अपेक्षा गर्छ त, कर तिर्ने नागरिकले राज्यसँग के अपेक्षा गरेको हुन्छ? सुशासनको मामिलामा चाहिँ सरकार कति प्रभावकारी छ त, आम दिनदैनिक समस्याहरूका सन्दर्भमा सरकार कति प्रभावकारी छ त, अथवा चाहिँ महामारी भयो त्यो बेलामा सरकारले चाहिँ आम नागरिकलाई कसरी सहयोग गरेको छ त, त्यसैले यो यी तमाम कुराहरूसँग जो ती विषयहरू जोडिएको छन् भन्ने मलाई लाग्छ। फेरि काठमाडौँमा कस्तो छ भने बाहिर देख्दा काठमाडौँ जस्तो छ, भित्र काठमाडौँ असाध्यै धेरै समस्याग्रस्त छ। ढल भएको ठाउँमा त्यो ढल बग्ने ठाउँ साँगुरो भएर धेरै घरहरू बने, अब त्यसको क्यापासिटी छैन त्यो चाहिँ फोहोर चाहिँ बगाउने होइन, अब त्यो ढलै फेर्नुपर्ने स्थिति छ। कतिपय ठाउँमा ढल नै छैन, कतिपय घरमा जाने पुग्ने चाहिँ गाडी लगेर पुग्ने बाटै छैन, बाटो भएको ठाउँ असाध्यै धुलामे कच्ची छ, पक्की बाटा भनिएकाहरू पनि सबै चाहिँ खाल्डो परेको स्थिति छ, खासमा त हामीले लिइरहेको अक्सिजनै पनि काठमाडौँमा चाहिँ अशुद्ध छ, यो प्रदूषित सहर हो भन्ने पहिचान बनाएको स्थिति छ, त्यस हुनाले ट्राफिक जामको त्यस्तै समस्या छ। यी तमाम समस्या झेलिरहेका मतदाताहरूले राज्यसँग यी समस्याहरू हल गर्नका निम्ति सहयोग खोजिरहेको स्थिति छ। त्यसैले यो सहयोग खोजिरहेको अहिलेको अवस्थामा अब यी सबै काम सम्पन्न हुन्छन् भन्ने पनि होइन, सम्पन्न गर्नका निम्ति पहल कति गरिन्छ, आफूले कोसिस गरेको देखाउन सकिन्छ कि सकिँदैन, आफूले यी विषयहरूलाई एकदमै धेरै दिलचस्पी दिएर प्राथमिकताको आधार निर्माण गरेर सम्बन्धित निकायसम्म पुर्याएको चाहिँ भान गराउन सकिन्छ कि सकिँदैन होइन। अनि जनतासँग कनेक्टिभिटी होइन, यहाँ त कस्तो छ भने एउटा निर्वाचन लड्यो त्यो जित्यो त्यसपछि अर्को निर्वाचनमा एकैचोटि भेट्न गएको भन्ने खालको चाहिँ टिका टिप्पणी पनि व्यापक रूपमा सुनिएको थियो।
त्यसैले जनतासँगको कनेक्टिभिटी पनि महत्त्वपूर्ण रहेछ. यसलाई कति प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थित गर्न सकिन्छ होइन, डिजिटल्ली अथवा फिजिकल्ली चाहिँ कस्तो चाहिँ माध्यमबाट यसलाई अगाडि बढाउन सकिन्छ. त्यसपछि जनताका समस्याहरू विभिन्न खाले हुन्छन्, त्यसलाई सुन्ने, त्यसको पैरवी गर्ने र समस्या मात्रै उठान गर्ने होइन, हल गर्ने, सोलुसन दिने विषयमा पनि आफूलाई चाहिँ सक्रिय बनाउन सकियो भने चाहिँ निजी मामिलामा अपेक्षा नगरिएको अहिलेको अवस्थामा सार्वजनिक सरकारका विषयहरूलाई उठाउन सकियो भने आफूप्रतिको विश्वास बचाउन सकिन्छ जस्तो मलाई लाग्छ. हजुरले जित हासिल गरेको निर्वाचन क्षेत्र भनेको एमाले जितेको वडाहरू, महानगर स्वतन्त्रले जितेको दलबिहीन छ र अब प्रदेश कस्तो बन्छ छोडौँ, तर सङ्घ त्रिसङ्घको बन्ने खालको छ. अर्थात् कुन कुन संरचना, कुन कुन अवयव, कुन कुन पार्टी मिल्छन् भन्ने छैन, तर काम यिनीहरू सबैसँग जुधेर गर्नुपर्ने अवस्था छ भनेको चुनौतीको पहाड पक्कै पनि छ. र एउटा कामका लागि बहुसरकारवाला निकायसम्म पुग्नुपर्ने चुनौती सँगसँगै छ. मैले यो परिदृश्य देखाउन खोजेको चाहिँ किनभने काम गर्न अब कसरी गर्नुहुन्छ, तपाईँको रणनीति कसरी अगाडि बढ्छ, यी चुनौतीसँग कसरी लड्नुहुन्छ भनेर सोध्नका लागि. मतलब यो हामीसँग जोडिएका दुईवटा अभिभारहरू हुन्छन्, एउटा स्थानीय तहमा सम्पन्न गर्नुपर्ने कामहरू, अर्को चाहिँ केन्द्रीय तहमा हामीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउने, राष्ट्रिय सरकारका विषयहरूलाई उठाउने, त्यसको निम्ति नीति निर्माण गर्ने प्रक्रियाको नेतृत्व गर्ने, यो दुई खाले चाहिँ जिम्मेवारी पुरा गर्ने सन्दर्भमा चाहिँ जस्तै स्थानीय तहको कामहरू गर्दा स्थानीय तहसँग मिलेरै गर्नुपर्छ, प्रदेश तहसँग पनि मिलेरै गर्नुपर्छ, केन्द्रीय तहबाट रिसोर्स ल्याउने, स्थानीय आवश्यकता अनुसार त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसमा चाहिँ स्थानीय तहको रिसोर्स पनि मिसाउने, प्रदेश तहको रिसोर्स पनि मिसाउने, यसको निम्ति आपसी समन्वय समस्याहरू के हुन् त, त्यसलाई हल गर्नका निम्ति कसरी पहल गर्ने त भनेर सबै तहका जनप्रतिनिधिसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ. अब म नेपाली कङ्ग्रेस पार्टीको भएँ, स्थानीय तहमा एमाले पार्टीको साथीहरू हुनुहुन्छ, अब राम्रो काम गर्ने हो भने हामी बिचमा विभाजन हुनुपर्ने, पार्टीगत किताबन्दी हुनुपर्ने कुनै कारण छैन. वडाध्यक्ष हुनुभएको साथीलाई पनि आफ्नो वडाको पिच गराउनु छ होइन, त्यहाँको चाहिँ खानेपानी व्यवस्थित गर्नुपर्नेछ, ढललाई व्यवस्थित गर्नुपर्नेछ, उहाँलाई रिसोर्स पुगेको छैन, त्यसैले उहाँ र हामी मिलेर सँगै रिसोर्स कहाँ छ खोज्न जाने हो, अनि त्यो दुइटै मिलेर त्यो काम सम्पन्न गर्ने हो. किनकि हामी जनप्रतिनिधि हुँदै गर्दा अब पार्टीको मात्रै होइन, म नेपाली कङ्ग्रेसको मात्रै प्रतिनिधि होइन, म आम जनताको 5 नम्बर क्षेत्रका मतदाताको प्रतिनिधि हो. त्यसैले वडाध्यक्ष अर्कै पार्टीबाट हुनुभएको साथी पनि त्यही पार्टीको मात्रै प्रतिनिधि उहाँ होइन. त्यसैले हामीले आफूलाई सफल बनाउने हो भने काङ्ग्रेस पार्टीबाट जितेको सांसदसँग किन मिल्ने, उसले रिसोर्स ल्यायो भने पनि मलाई चाहिँदैन भन्ने, कि त्यहाँको समस्या हल गर्नका निम्ति मिलेर चाहिँ काम गर्ने. त्यसैले मलाई लाग्छ जनप्रतिनिधिहरू हामीहरू मिलेरै अगाडि बढ्न सकिन्छ. यो जनताको विषय हो, यो हामीले गर्नुपर्ने कामको विषय हो, हाम्रो सफलता र असफलता यो विषयसँग निर्भर गर्छ. त्यसैले चाहिँ अब पार्टीगत स्वार्थका निम्ति, निजी स्वार्थका निम्ति काम गर्न खोजियो भने त कसैबाट समर्थन प्राप्त हुने कुरा भएन. जनसरकारका विषयमा, राष्ट्रिय स्वार्थको विषयमा काम गर्न खोज्दा चाहिँ सबै पार्टीबाट समर्थन हुन्छ भन्ने मेरो विश्वास छ. अब संसद कस्तो बन्छ चाहिँ भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने सिनारियो चाहिँ एकदमै बहुपक्षीय संसद बन्ने जस्तो देखिन्छ होइन, अब धेरै दलको स्वतन्त्रको प्रतिनिधित्व संसदमा हुने अवस्था छ. अब त्यसलाई पनि कसरी राम्रो रूपमा लिन सकिन्छ भने स्वतन्त्रले पनि वैकल्पिक राजनीतिको वकालत गर्दै आउनुभएको छ, राजनीति सुदृढ गर्ने, सुशासन कायम गर्ने, तमाम विकृतिहरू अन्त्य गर्ने, हामी पनि त्यही कुरामा हाम्रो कमिटमेन्ट हो भने त कुरा त मिल्यो नि त. फरक फरक ढङ्गले त्यहाँ पुगे पनि त्यहाँ पुगेर उठाउने मुद्दाहरू त मिले. अब रणनीतिक हिसाबले निर्वाचन जित्नका निम्ति मात्रै ती विषयहरू उठाइएका थिए भने त्यो अर्को कुरा भयो, साँच्चै उठाइएका विषयहरू कार्यान्वयन गर्न खोजिएको हो भने तमाम विथेतिका विरुद्ध लड्ने कुरा हाम्रो साझा मुद्दा हुनसक्छ होइन. तमाम चाहिँ भनौँ न जनविरोधी कुरा चाहिँ हस्तक्षेपका कुरा चाहिँ होइन, यो जनताको दिनदैनिक सरोकारमा भएका समस्याका कुरा अथवा सुशासन नभएको वर्तमान स्थितिलाई अन्त्य गर्ने हो भने हामी मिलेर सुशासन कायम गर्न सक्छौँ, हामीले साझा परराष्ट्र नीति अख्तियार गर्न सक्छौँ, साझा शिक्षा नीति अख्तियार गर्न सक्छौँ,
साझा स्वास्थ्य नीति अख्तियार गर्न सक्छौ, हामी सबै मिलेर देशको मुहार फेर्न सक्छौ। त्यसैले राम्रो काम गर्ने हो भने जसले प्रस्ताव ल्याओस् त्यसलाई समर्थन गरेर त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ पार्टीको स्वार्थभन्दा माथि हुनुपर्छ।